नमस्ते। आज हामी हाम्रो दैनिक जीवनमा सधैँ प्रयोग हुने चिज नेपाली नोटहरू, खास गरी रु 1000, 500 र 100 का नोटका सुरक्षा विशेषताहरूबारे अलिक गहिरिएर हेर्दैछौँ। नमस्ते। एकदमै महत्त्वपूर्ण विषय हो यो। हो नि, नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक जानकारीलाई आधार मानेर हामी नोट सक्कली हो कि नक्कली भनेर होइन, कसरी छिटै छुट्याउन सकिन्छ भन्ने मुख्य तरिकाहरू हेर्ने, छुने र ढल्काउने बारे कुरा गर्नेछौँ। एकदम। हामीले हरेक दिन चलाउने पैसा सक्कली होस् भन्ने कुरा त महत्त्वपूर्ण भइहाल्यो नि। नक्कली नोटले व्यक्तिलाई मात्र होइन, पुरै अर्थतन्त्रलाई नै असर गर्छ। हो त, यी सुरक्षा विशेषताहरू थाहा पाउनु भनेको त आफू जोगिनु पनि हो। हो नि, हाम्रो पहिलो सुरक्षा कवच नै यही हो। त्यसो भए पहिलो तरिकाबाटै सुरु गरौँ। हेरेर कसरी चिन्ने? सायद सबैभन्दा चल्तीको त पानी छाप होला, होइन? वाटरमार्क। पानी छाप यो एकदमै आधारभूत तर बलियो विशेषता हो। तीनवटै नोट 1000, 500 र 100 लाई उज्यालोतिर फर्काएर हेर्नुभयो भने लालीगुँरासको प्रष्ट आकृति देखिनुपर्छ। यो माथिबाट प्रिन्ट गरेको होइन के, कागज बनाउँदा नै त्यो प्रक्रियामै यो आकृति बन्छ। त्यसैले यसलाई दुरुस्तै उतार्न साह्रै गाह्रो हुन्छ। कागज बन्दा नै बन्ने भएर गाह्रो हुने रहेछ। हो, रु 500 को नोटमा त झन् त्यो कागज बनाउँदा नै राखिने हुनाले दुवैपट्टिबाट, मतलब अगाडि पछाडि दुवैतिरबाट उस्तै प्रष्ट देखिन्छ। अच्छा, अनि अर्को त्यो सी थ्रु रेजिस्टर भन्छ नि, त्यो के हो खासमा? सी थ्रु रेजिस्टर त्यो पनि एउटा चलाखीपूर्ण डिजाइन हो। कस्तो हुन्छ भने नोटको एकापट्टि आकृतिको आधा भाग हुन्छ अनि अर्कोपट्टि ठ्याक्कै त्यसको बाँकी आधा भाग। जब नोटलाई उज्यालोमा यसरी हेर्नुहुन्छ, दुईतिरको आधा आधा मिलेर एउटा सिङ्गो आकृति बन्छ। रु 1000 मा अङ्क 1000 पुरा देखिन्छ। अनि 500 र 100 मा? रु 500 र 100 मा चाहिँ अङ्ग्रेजी अक्षर NRB प्रष्ट र ठ्याक्क मिलेको देखिनुपर्छ। नक्कली नोटमा यो मिलान खै प्राय गडबड हुन्छ, अलि यताउता परेको हुन्छ। त्यो मिलेको छ कि छैन भनेर ख्याल गर्नु पर्यो। हो, ठ्याक्कै। अनि त्यो सुरक्षण धागो, सिक्युरिटी थ्रेड, नोटमा झिलिक्क देखिने हो त्यो धागो। सामान्य उज्यालो बिना हेर्दा त धागोको अलिअलि टुक्रा मात्र सतहमा देखिन्छ, होइन? तर नोटलाई उज्यालो प्रकाशतिर फर्काएर हेर्नुभयो भने त्यो धागो नोटको पुरै चौडाइमा एउटा सिङ्गो धर्को जस्तो देखिन्छ। हो र? पुरै? हो, पुरै। अनि अझ ध्यान दिएर हेर्नुभयो भने त्यो धागो भित्र पनि अक्षरहरू हुन्छन्, सानो सानो। त्यहाँ पनि अक्षर? जस्तै रु 1000 को धागोमा NRB अनि अङ्क 1000 लेखेको हुन्छ। रु 500 मा NRB अनि एउटा बाघको सानो चित्र र 500, अनि रु 100 मा NRB र 100 हुन्छ। यो सानो अक्षर प्रिन्ट गर्ने प्रविधि, मतलब माइक्रो प्रिन्टिङ, नक्कल गर्न साह्रै गाह्रो हुन्छ। बाबा, हेरेरै थाहा पाउने कति धेरै कुरा रहेछन्। ल, अब दोस्रो तरिकातिर लागौँ। नोटलाई छोएर कसरी जाँच्ने? के कुरामा ध्यान दिने त? छोएर थाहा पाउनेमा सबैभन्दा पहिलो कुरा त उठेको मसी हो, रेज्ड इङ्क भन्छ। कतै कतै एन्टाग्लियो प्रिन्ट पनि भनिन्छ। उठेको मसी कहाँनिर हुन्छ त्यो? नोटमा जहाँ मुख्य अक्षरहरू लेखेको छ नि, जस्तै श्री नेपाल राष्ट्र ब्याङ्क, गभर्नरको सही अनि अङ्कहरू, वा रु 500 मा कुबेरको चित्र, यस्तो ठाउँमा औँलाले बिस्तारै छाम्नुभयो भने मसी अलि बाक्लो, उठेको, खस्रो जस्तो अनुभव हुन्छ। अनुभव हुन्छ। यो एक विशेष किसिमको छपाई प्रविधि हो। एकदम उच्च चाप प्रयोग गरेर छापिन्छ। त्यसैले सामान्य प्रिन्टरले यस्तो बनाउनै सक्दैन। मसीको मोटाइ नै सुरक्षा सङ्केत। रोचक लाग्यो यो त। अनि दृष्टिविहीनहरूको लागि पनि केही विशेषता छ भन्थे नि? एकदमै छ। उहाँहरूले नोट छोएरै चिन्न सक्नुहुन्छ। हरेक दरको नोटमा फरक सङ्केत छ। कस्तो सङ्केत? जस्तै रु 1000 को नोटको एकापट्टि छाम्दा अङ्ग्रेजी अक्षर M जस्तो उठेको महसुस हुन्छ। रु 500 मा दुईवटा गोलाकार थोप्लाहरू हुन्छन् उठेका, अनि रु 100 मा एउटा मात्रै उठेको थोप्लो। सजिलो रहेछ त। हो, सरल तर एकदमै प्रभावकारी। अनि अर्को कुरा, रु 1000 र रु 100 मा चाहिँ इम्बस पनि हुन्छ। इम्बस? त्यो भनेको? त्यो भनेको कागजमै थिचेर दबाएर बनाइएको उठेको बुट्टा वा डिजाइन जस्तो। त्यो पनि छाम्दाखेरि थाहा हुन्छ, अलि उठेको सतह। मसी मात्र होइन, कागज नै उठेको पनि हुने रहेछ? हो। ल, अब तेस्रो र अन्तिम तरिकामा जाउँ। नोटलाई ढल्काएर हेर्ने। यसमा के कुरा याद गर्ने? यसमा फेरि त्यही सुरक्षा धागोकै कुरा आउँछ।
नोटलाई अलि तलमाथि ढल्काएर हेर्दा त्यो धागोको रङ परिवर्तन हुन्छ। ए रङ बदलिन्छ? रु 500 र रु 100 को धागो चाहिँ प्राय रातोबाट हरियो रङमा बदलिन्छ। अच्छा। अनि रु 1000 को धागोमा त अझै विशेष खालको डाइनामिक इफेक्ट देखिन्छ। कस्तो भने मानव धागोभित्र केही कुरा चलिरहेको छ जस्तो, लहर जस्तो देखिन्छ ढल्काउँदा। ओहो, त्यो त झन् अत्याधुनिक लाग्यो। हो। अनि अघि हामीले छोएर थाहा पाएको इम्बोस थियो नि रु 1000 र रु 100 मा, थियो। त्यो इम्बोस गरेको ठाउँलाई ढल्काएर हेर्दा चाँदी जस्तो टल्किन्छ, एकदमै चम्किलो, मेटालिक सिल्भर जस्तो। ए टल्किने पनि रहेछ। हो। अनि अर्को एउटा रमाइलो कुरा 500 मा छ, त्यसमा भएको कुबेरको आकृतिको रङ पनि नोट ढल्काउँदा बदलिन्छ। हो र? कुन रङबाट कुन रङ? त्यो सुनौलोबाट हरियोमा परिवर्तन हुन्छ। यसलाई कलर शिफ्टिङ इङ्क भनिन्छ। ए मसिनै रङ बदल्ने? हो। त्यस्तै रु 1000 मा पनि इरिडिसेन्ट इङ्क प्रयोग भएको हुन्छ। त्यो पनि नोट ढल्काउँदा फरक कोणबाट हेर्दा रङमा चमक वा हल्का परिवर्तन देखिन्छ। यी रङ बदल्ने मसीहरू एकदमै विशेष खालका हुन्छन्, बजारमा सजिलै पाइँदैनन्। ल त, आज त हामीले नेपाली नोट सक्कली हो कि होइन भनेर जाँच्ने 3 मुख्य तरिकाहरू हेर्ने, छुने र ढल्काउने बारेमा कति धेरै कुरा गर्यौं। गर्यौं नि। पानी छाप भयो, सी थ्रू रेजिस्टर, त्यो धागो र धागोभित्रको अक्षर, अनि छोदा थाहा हुने उठेको मसी, दृष्टिविहीनका लागि सङ्केत, एम्बोसको टल्काई, अनि ढल्काउँदा रङ बदल्ने धागो र मसी, विशेषता त कति हो कति रहेछ। हो। यी सबैलाई तहगत सुरक्षा भनिन्छ। मतलब एउटा मात्र होइन, धेरै किसिमका विशेषताहरूले नोटलाई सुरक्षित बनाएको हुन्छ। हो त नि। तर खै प्रविधि जति अगाडि बढ्छ, नक्कली बनाउने प्रयासहरू पनि उति नै चलाक र जटिल हुँदै जान्छन्। त्यो त हो। यसले एउटा गम्भीर प्रश्न पनि उब्जाउँछ। भविष्यमा हाम्रा ब्याङ्क नोटहरूलाई अझै सुरक्षित बनाउन यी अहिले भएका विशेषताहरू त छँदैछन्, यिनका अलावा अरू कस्ता नयाँ, अभूतपूर्व, सायद डिजिटल संसारसँग जोडिएका वा अर्कै नयाँ भौतिक सामग्री प्रयोग भएका सुरक्षा प्रविधिहरू आवश्यक पर्लान्? हो, यो त सोच्नुपर्ने कुरा भयो। भविष्यमा नोट अझै कसरी सुरक्षित होला भन्ने। यो निरन्तर अनुसन्धान र विकास गरिरहनुपर्ने विषय हो।